हामी टक्क अहिले चाहिँ ढोरबाटनको बिचमा छौँ होइन टक्क लाएर यहाँ पानी आयो अनि यहाँ टक्क हेर्न सक्नुहुन्छ हाम्रो बाइक एउटा चाहिँ गइसक्यो अनि माथि हेर्नुहुन्छ अब यहाँ त मकै पाकिसकेर भइसक्यो झन् यार हाम्रो घर बल्ल पोलेर खाने भन् हेर्न सक्नुहुन्छ हाम्रो स्कुले नानीहरू यस्तै नदुग्राको पानी यहाँ यता आएर त्यो बिरामी भन्छ गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ बब्बाल पानी परेको हो होइन के अरे बाटो पनि यस्तो क्रेजी होइन अफरोड त फर्स्ट टाइम हो यतिको अफराइड होइन अफरोड मेरा ज्यानै जिरिङ्ग हुन्छ यार केही छैन ठिकै छ होइन अब पानीमा चाहिँ हरियो भिज्यो दखरेनी पुग्ने भने म यो बिच बाटोमा झ्याउ हुन्छ होइन गाइस अब चाहिँ हेर्न सक्नुहुन्छ खोलो हेर्न सक्नुहुन्छ बाइक मेरो होइन त्यो चाहिँ केटाहरू चाहिँ बोधियन् उहाँ हेर्न सक्नुहुन्छ खोलो खोलो चाहिँ अलि म अलि नजिक गरेर देखाउँछु होइन यहाँ चाहिँ सानो देखेछ होला के छ कस्तो छ दामी हो नि हिँड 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 चलो चलो हामी चाहिँ भर्खर अब यत्रो यहाँ हेर्न सक्नुहुन्छ बाटो होइन टक्क लगाएर हाम्रो सबै राइडरहरू यही छन् होइन अन्जनाको भुँडी हो कि अन्जनाको भुँडी हो कि यहाँ हेर्न सक्नुहुन्छ हामी यहाँ कत्रो खोलो थियो तर अहिलेसम्म हामीले बाइक ढाल्न चाहिँ ढालेन होइन जिन्दगीको फर्स्ट टाइम हो कि अफरोड आएको यतिको होइन यहाँ त ढिन्जर मान्छे भएको लास्तो छ होइन के गर्ने यतिको चाहिँ हुनुपर्छ कि हो कि नै केटा हो यतिको हुनुपर्छ कि नै झर्ने बेला कसरी झर्ने आउनु त निस्किन्छ हामी निस्क्यौँ झर्ने बेला कसरी झर्ने हो झर्ने बेला गाह्रो हुन्छ यार गाइस बाटो चाहिँ एकदम खत्रै मतलब होइन आउनु त आइयो ओह्रालो कसरी झर्ने यार यहाँ जति बेला नि हुसु लागेको लागि गर्ने रहेछ पानी आएको गर्ने रहेछ अब झर्ने बेला कसरी झर्ने यस्तो खतरा ढुङ्गा खान लोट्यो भने चाहिँ सिधै जान्छ कि हात त भाँदिन्छन् होला हेर्न सक्नुहुन्छ अगाडि हेर्नु बाटो यस्तो ढोर बाटो आउनु सजिलो रहन्छ केटाहरू चाहिँ अघि गइसक्यो म चाहिँ अब निस्किन्छु ढोर बाटोमा हेर्न सक्नुहुन्छ गाइस टक्क लगाएर होइन मेरो बाइकको लुक्स यता हेर्नु पुरै सुलाहा होइन बाटो चाहिँ पुरै एकदम खतम के पुरै छोडिदिने त्यहाँदेखि कहाँ हो बस्ने के हो केही थाहा होइन पुरै बाइक गाइज हामी चाहिँ अहिले अब यो ढोरबाटनको झोलङ्गे पुलमा छौँ होइन टक्क लाएर बाटो चाहिँ कुरै नगर्ने यस्तो होइन रमाइलो नि भयो होइन फर्स्ट टाइम हो यतिको अफरोड हिँडेको फर्स्ट टाइमै हो तर अनुभव पनि दामी भयो तर झर्ने बेला चाहिँ हल्का गाह्रो हुन्छ जस्तो छ ढुङ्गा भन्छन् एउटा चाहिँ अगाडि निस्किसकेँ अनि यता चाहिँ एउटा भाइ अब हेर्दा दाइ भयो भने जस्तो चाहिँ के हो नि हाइट हुन्छ है त गाइज यता हेर्दै सक्नुहुन्छ यहाँ हामी पुलमा छौँ टक्क लाएर पछाडि हेर्नु सक्नुहुन्छ ढोरबाटन पुरै उ छ पन्जा त लाउनु पऱ्यो तर जाडो बवाल भयो कि यार अरूभन्दा नि त्यो चिसो त ठिकै रहेछ तर पानीले गर्दा पानी आयो नि त पानीमा भिज्यो नि त तर हल्का बिरामी भन्छ जस्तो छ केही छैन गएर सुत्ने हो खाने सुत्ने के पुल त हल्लिन्छ है होइन भिडियो बनाउनु लाग्यो के गाइज हेर्नु सक्नुहुन्छ टक्क हाम्रो होइन पुलको यात्रा टिरिङ मर्के लाग्छ है केही छैन फेरि खान्न हुन्न जिन्दगीको फर्स्ट टाइम झुलङ्गे पुलमा बाइक हाल्यो यार
जिंदर उड़ाल हो यार। तो घोडा रहेछन् बस्नेहरू। ओहो ठिक छ लुज भयो अरे यार। यहाँ हामी बस्ने होटेल चाहिँ टक्क लाएर यहाँ हामी जन आइयो केटा। अन्त मजै आइएको र तर झोला सब बाइकमा हान्छ अब हामीले खानासाना खाने सब यहीँ हो, यहीँ बस्ने रमाइलो गर्ने मान्छे टन्नै रहेछ नि एकदम टक्क लगाएर होइन। यहाँ मेरो फोटो पनि रहेछ अरे यहाँ यार, तपाईँलाई हेर्दै देखाउँदै मैले मेरो फोटो। यहाँ रहेछ है गणेश यहाँ पनि रहेछ, जताततै मेरो फोटो रहेछ क्यार नि। हो सामान हामी चाहिँ ढोरपाटन आएको हिजो हो। आज चाहिँ हाम्रो ढोरपाटनको डे 2। हिजो चाहिँ हामी राति लगभग 8 बजीतिर आइसकेको थियौँ। तर रमाइलो भयो जे भयो नि। अब त्यतिको अफरोड अब परेपछि चलाउनु रहेछ भन्ने नि थाहा भयो होइन। हामी चाहिँ भर्खर उठेर मुख धोएको, हल्का चिसो पनि छ होइन। अब चिया खाने भनेको अझै दुध हारिन्छ, एकछिन टाइम लाग्छ अरे। अनि मस्त सुत्यो केटाहरूले, बिहानै फोन हेरेर चिच्याएर कराएर सुत्न दिएनन्। त्यसै उठेर केटाहरू मोबाइल हेरेन्, म चाहिँ मुख धोएर बाहिरको मौसम कस्तो छ हेर्छु भनेर आएको होइन। टक्कै हेर्न सक्नुहुन्छ पछाडि दामी देखियो होइन, हेर्न सक्नुहुन्छ। हामी बसेको होटेल चाहिँ त्यही हो। हाम्रो बाइक चाहिँ सबै पार्किङ छन्, यता घोडाहरू पनि चढेको छन्। ल त गाइस अब चिया पनि हामीले एकछिन पछि खान्छौँ। आज चाहिँ हामी बुकी जाने हो, कति 4-5 घन्टा लाग्छन् भनेछन् हिँड्दै जान। अब यत्न आएपछि त्यत्न त जान पर्यो होइन। है त गाइस हामी चाहिँ अब पछि भेट्नुपर्छ है त। एकचोटि पुरै भ्यू देखाउँछु मैले। गाइस अहिले चाहिँ मिठो घाम लगाएर होइन, पछाडि हेर्नु जाँदा टक्क भ्यू क्रेजी होइन। मिठो देखियो यार। तर मैले यार बिना टाइममा कल फालेको यार, के गर्ने यार। दामी होइन, अनि त गरेको थियो मिठो घाम लगाएर दामी देखियो यार। 360 भ्यू या गाइस होइन, टक्क लगाएर चाहिँ चिल्याक्स पारामा हिँडिरहेका छौँ। यहाँ घोडाहरू देख्न सक्नुहुन्छ, घोडाहरू चरिरहेका छन् होइन। होटेलमा घोडाहरू थुप्रिसकेको छन् यार, मान्छेलाई घुमाउनु लानु होला। अहिले जानुपर्छ हामी त्यो ठाउँमा चाहिँ पुग्नुपर्छ कि बाइक लगेर हुन्छ कि त्यो पारि ठाउँमा चाहिँ पुग्ने हो कि हामी जसरी भयो नि यताबाट बाइक लैन्छ बाटेबाट, अनि बाइक चाहिँ माथि छोडेर त्यो तल चाहिँ झर्न पर्छ। यस्तो क्रेजी ठाउँ छ होइन, यहाँ चाहिँ पुगिन्छ। अब यत्न आएपछि अब त सब चल्न पऱ्यो नि त हाम्रो घोडाहरू।
रिल्याक्स पारामा घोडामा चढ्दै यहाँ खोलाको बाटो मैले देखाउँछु यहाँ खोला झारिन्छ हामीले घुँडो अब ए हामी यता जाने हो हल्का पछि ढल्छु नि कम्बर हल्का आज या हे रुक गोडा रुक यो भिडियो गरेँ मैले तर मेरो भिडियो तिमीले बनाइदिनु पर्ने कि पछाडि फर्केर अघि नै अप्ठ्यारो हुन्छ यार बहुत अप्ठ्यारो हुन्छ त मलाई नि थाहा डेन्जर लड यार गोडो फर्काउँछु क्या हो हामी यहाँ टक्क छेउछेउ टिप्यो मैले होइन तर हेरौँ त्यहाँ ठुल्ठुलो टिप्छु भनेको ठुल्ठुलो टिप्न चाहिँ सकेन अलि अप्ठ्यारोमा रहेछ अनि सेउको बुट पनि कच्चो हुन्छ भन्दै थिएँ माथि माथि नजाउँ भन्दै हुनुहुन्थ्यो अङ्कलले हेरौँ है कस्तो हो यहाँसम्म मिठै होला योस् सेउ चाहिँ दामी मिठो रहेछ यार अब हामीले पनि तर गुल्लो चाहिँ बबाल ढोरबाटनको सेउ पनि चाख्यो हामीले कलाएर सेउ खाने दाइ खानु खाने हो गुन्डा निकाल्नु चाहिँ पुजीमा खा निकाल्नु है गुन्डा अम्लो अम्लो गुल्लो ज्यादा मिठो रहेछ क्या त्यो खाइयो हामीले भात खाने अब